नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। साउन लाग्दा समेत तराईमा पर्याप्त वर्षा हुन नसक्दा किसानहरूले रोपाई सक्न पाएका छैनन्, तर पहाडी क्षेत्रमा वर्षापछिको विपत्तिले स्थानीयहरू पीडित छन्। आजको समाचारमा वर्षामा वर्षेनी बन्द भइरहने सापे मार्तडी सडक खण्ड अन्तर्गत बाजुराको अवस्था देखाउँदैछौँ अनि आज एकै दिन 550 बढी कोरोना संक्रमित थपिएको विषय छ। त्यसबाहेक नग्न तस्बिर देखाएर जबरजस्ती करणी गर्न खोज्नेहरू पक्राउ परेको खबरसँगै नेपालले मालदिप्समाथि हासिल गरेको शानदार जितको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। साफे मार्तडी सडक खण्डमा वर्षेनी दोहोरिने समस्या हट्न सकेन। बाजुराको आमकोट सडक अवरुद्ध, सञ्चालनका लागि 1 महिना बढी समय लाग्ने। दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले दाङमा सवारी चालकको निशुल्क स्वास्थ्य परीक्षण। अधिकांश चालकमा उच्च रक्तचाप सँगै दृष्टि दोषको समस्या। परीक्षण गरिएका मध्ये झण्डै 12% कोरोना संक्रमण पुष्टि। आज 568 जना थपिए। निको हुने दर कम हुन नसक्दा सक्रिय संक्रमितको तथ्याङ्क बढी। आफ्नो देशका कारण विश्वव्यापी खाद्य सङ्कट उत्पन्न भएको आरोप रुसद्वारा खण्डन। पश्चिमा देश अन्य देशमाथि हावी हुन खोजेको दाबी। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप पुरुष फुटबल प्रतियोगितामा नेपालको सुखद सुरुवात। उद्घाटन खेलमा मालदिप्स 4-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। साफे मार्तडी सडक खण्ड अन्तर्गत बाजुराको आमकोट सडक अवरुद्ध भएको छ। आमकोटमा खसेको पहिरोले सडक भासिएपछि सडक बन्द भएको प्रमुख जिल्ला अधिकारी प्रकाश राज अधिकारीले बताउनुभयो। अवरुद्ध सडक सञ्चालनका लागि 1 महिनाभन्दा बढी समय लाग्ने भएको छ। सडक बन्द हुँदा बाजुराको सदरमुकाम मार्तडी लगायत बाजुराको उत्तरी क्षेत्र, हुम्ला र मुगु जिल्लाका बासिन्दा सडक सञ्जालबाट विच्छेद भएका छन्। हिउँदको समयमा सडक विभागले सडक बनाए पनि बर्सातमा पहिरोले सडक भासिएर हरेक वर्ष बन्द हुने गरेको बडीमालिका नगरपालिकाका नगर प्रमुख अमर बहादुर खड्काले बताउनु भएको छ। सडक बन्द भएपछि सदरमुकाम मार्तडी लगायतका स्थानीय बजारमा दैनिक उपभोग्य सामानको समेत मूल्य बढेको छ। साफे मार्तडी सडक खण्डको अमकोटमा मात्र नभई अन्य सडक पनि पहिरोको जोखिममा छन्। प्रमुख जिल्ला अधिकारी प्रकाश राज अधिकारीले सडक भासिएको र पहिरो आइरहने भएकाले सडक खुलाउन समय लाग्ने बताउनु भएको छ। अछामको तुर्माखाँत गाउँपालिका 2 भुलुमा गएको पहिरोमा पुरिएर मृत्यु भएका 3 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा स्थानीय हरिकला विष्ट, वीरेन्द्र विष्ट र संविधान विष्ट रहेको प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनीले जानकारी दिनुभयो। घटनापछि उद्धार गरिएकी घाइते 65 वर्षीय नैना विष्टको अवस्था अहिले सामान्य छ। पहिरोमा पुरिएर केही चौपाए पनि मरेका छन्। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्ने चुगाड खोलाको काठेपुल बाढीले बगाएको छ। दैनिक स्थानीयले प्रयोग गर्ने पुल खोलाले बगाएपछि मानिस तथा सवारी आवाज जावतमा समस्या भएको छ। खोलामा पुल नभएपछि नगरपालिकाको वडा नम्बर 9, 10 र 11 मा सर्वसाधारण नगरपालिकाको केन्द्र तथा सदरमुकाम दुनैसम्म आवत जावत गर्न सकिराखेका छैनन्। खोलामा पक्की पुल नबनेसम्म स्थानीयलाई आवत जावतमा सहज नहुने स्थानीय रणबहादुर बुढाको भनाइ छ। यसैगरी बाढीकै कारण जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गत पर्ने तल्लो चुगाडमा सवारी साधन आवत जावत गर्नका लागि बनाइएको खोलाको तटबन्ध समेत भासिएको छ। मुख्य सडकमै पर्ने तटबन्ध भासिएपछि यात्रुवाहक तथा मालवाहक सवारी साधनहरू बाटोमै रोकिएका छन्। प्राकृतिक विपत्तिबाट वर्षेनी हुने क्षतिको न्यूनीकरणका लागि सरकारले विभिन्न प्रयास गरिरहेकै छ। यसै विषयसँग सम्बन्धित रहेर आज हामीले वर्षायाममा प्रभावित क्षेत्रका नागरिकलाई समयमै उद्धार, राहत र पुनर्स्थापना गर्न स्थानीय सरकारको भूमिका कस्तो हुन्छ भनेर अछामका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। कुनै पनि प्रकारको विपदको घटना भइसकेपछि पहिलो काम भनेको एउटा एज अ फर्स्ट रेस्पोन्डर हामी घटनास्थलमा पुग्ने र उद्धार गर्ने कार्य हो। र त्यो कार्यमा हामी सबै जिल्लादेखि हाम्रो सबै मातहत युनिटहरू सबै उपलब्ध स्रोत साधन, उद्धारका स्रोत साधनसहित हामी स्ट्यान्ड बाई नै छौँ। त्यसको लागि कुनै पनि घटना हुने बित्तिकै हाम्रो भूमिका भनेको पहिलो रेस्पोन्ड गर्ने तरिकाले हामी तत्काल घटनास्थलमा पुगेर उद्धारमा हामी लाग्छौँ। त्यसको लागि अन्य स्थानीय पालिकाहरू, अन्य सुरक्षा निकायहरूसँग पनि समन्वय गरेर अगाडि बढिरहेका हुन्छौँ। हामी दैव प्रकोपको पूर्व तयारी 3टा फेजमा हामीले तयार गरेका छौँ। एउटा पूर्व तयारीको स्टेज, दोस्रो घटना घटेपछिको स्टेज, त्यसपछि पछिको
उद्धारको स्टेजमा हामी 3टा पार्टमा हेरेका छौँ। विपद भन्ने कुराहरू कहिले पनि म आउँछु भनेर आउँदैन। त्यसैले स्थानीय तह लगायत विभिन्न सङ्घ संस्था सरकारवाला निकायहरूले यसको लागि पूर्व तयारी गर्न एकदमै आवश्यक छ। अब यदि घटना नघटे पनि त्यो केही खराब हुँदैन। यदि घटना घटिसक्यो भने त्यसलाई व्यवस्थापन र त्यसलाई राहतका कुराहरू वितरण गर्नका लागि स्थानीय तहको एकदम महत्त्वपूर्ण भूमिका छ। जुन अब यो अहिले विपदकै कारण हिजो भर्खर हामीले सुन्न पायौँ अछाम जिल्लाको तुर्बाखात गाउँपालिकामा 3 जना व्यक्तिको मृत्यु भएको छ। यो एकदम दुःखद खबर हो। त्यसैले यो आज भयो, घटना भयो, अनि त्यसपछि अन्य कार्यालयहरू स्थानीय तहहरू हामीले पनि के गर्नुपर्छ भन्ने सोच राख्छन्। तर त्यो सोच पहिल्यै नै राखिदिएको भए, पहिल्यै नै यस्तो हुन नदिएको भए सायद यस्ता व्यक्तिहरू मर्नबाट पनि बस्थे होला। सायद यी मरिसकेका व्यक्तिहरूका घरलाई पनि क्षतिपूर्ति अथवा केही व्यवस्थापनका कुराहरूलाई पनि गाउँपालिका नगरपालिकाले यो विपद व्यवस्थापनको बजेटहरू व्यवस्थापन गर्यो भने र विनियोजन गर्यो भने वार्षिक रूपमा खर्च नहुन सकेको नगद कोषमा रहिरहन्छ। त्यसलाई निरन्तरता दियो भने सायद यस्ता कुराहरूलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। स्थानीय सरकारले विपदको पूर्व तयारी योजना र सम्भावित विपदलाई चाहिँ पूर्वानुमान गर्ने र त्यसका लागि तयारी अवस्थामा बस्नुपर्छ। जसले आपद विपद पर्छ त्यसको लागि हामीले पनि आपत्तिको व्यवस्था गरेको छौँ। त्यो अवस्थामा परेको खण्डमा हामीले त्यो जुन ठाउँमा बाढी पीडित हुन्छ त्यो ठाउँमा के आवश्यकता हुन्छ, पालको आवश्यकता हुन्छ कि अनि खाद्यान्नको आवश्यकता हुन्छ कि तिनलाई सुरक्षित ठाउँमा ल्याउने व्यवस्था कसरी गर्न सकिन्छ भन्ने कुरा त्यही हामीले सम्पूर्ण हामीले साबित नगरपालिकाले यो बाढी पीडित विपद व्यवस्थापनको हामीले कार्ययोजना हामीले आफूले राखेका छौँ। जुन दैवहरूको आउन सक्ने सम्भावनाबाट बच्ने उपायका बारेमा जानकारी दिने, यसको मतलब जनचेतना जगाउने कुराहरू गर्नुपर्छ। त्योसँगै उसले त्यो कथम कदाचित घटना घटिहाल्यो भने पनि त्यो बारेमा उद्धार गर्ने सामग्री लगायत जनशक्तिको तयारी अवस्थामा गरिराख्नुपर्ने हुन्छ। पूर्व पश्चिम राजमार्गमा गुड्ने सार्वजनिक सवारी साधनका चालकमा उच्च रक्तचापको समस्यासँगै आँखामा दृष्टिदोष देखिएको छ। दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले दाङमा गरिएको सवारी चालकको निशुल्क स्वास्थ्य परीक्षणमा चालकहरूमा उच्च रक्तचाप र आँखामा दृष्टिदोषको समस्या अधिक देखिएको हो। राजकुमार श्रेष्ठ लामो दूरीमा बस चलाउनुहुन्छ। सधैँ यात्रामा रहने राजकुमारलाई आफ्नो स्वास्थ्य कस्तो छ भनेर जाँच गर्ने समेत फुर्सद छैन। बिरामी परेर नथलिँदासम्म अस्पताल नजाने राजकुमारले यात्राकै क्रममा आफ्नो स्वास्थ्य जाँच गराउनुभयो। पूर्व पश्चिम राजमार्गमा चल्ने सार्वजनिक सवारी साधनका चालक र सहचालकको स्वास्थ्य परीक्षण गर्न दाङमा शिविर आयोजना गरिएको छ। जुन शिविरमा राजकुमारले आफ्नो प्रेसर, आँखाको दृष्टि लगायत जाँच गर्नुभयो। अब अस्पताल जाने समय थिएन सर, बाटोमा चेक गरेको राम्रै हो। शिविरको पहिलो दिन करिब 100 सवारी साधनका चालक र सहचालकको आँखाको जाँच गरिएको छ, जसमध्ये केही चालकमा नजिकको नदेख्ने, दृष्टिदोष र रङ छुट्याउन नसक्ने तथा उच्च रक्तचापको समस्या देखिएको छ। आँखा स्वास्थ्यमा समस्या देखेका चालक सहचालकलाई थप उपचार र परामर्शको लागि स्वास्थ्य संस्थामा सम्पर्क गर्न सल्लाह दिइएको छ। 40 वर्ष माथिकालाई सबैलाई मसिनो अक्षर हेर्न गाह्रो भएको छ हामीलाई। अब के गर्ने भन्ने हुन्थ्यो। अब यसको त उपाय अब प्राकृतिक नियम नै हो, सबैले चस्मा लगायो भने देखिन्छ। लमै नगरपालिकाको सहयोगमा जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले लमै आँखा अस्पतालको प्राविधिक सहयोगमा सवारी चालकको स्वास्थ्य जाँच गर्न थालेको हो। सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले शिविर आयोजना गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी निरीक्षक छविन्द्र परियारले जानकारी दिनुभयो। सवारी दुर्घटना न्यूनीकरणका लागि यी र यस्ता थुप्रै रचनात्मक अभ्यासहरू गर्न जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 568 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4800 जनाको नमुना परीक्षण गर्दा 568 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज पुष्टि भएको संक्रमण कोरोना परीक्षण गरिएकाहरूको संख्याको झण्डै 12% सम्म हो। यस्तै नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 3534 जना पुगेको छ। पछिल्लो समय थपिने संक्रमितको संख्या धेरै र निको हुनेको संख्या कम हुँदा सक्रिय संक्रमितको संख्या बढिरहेको छ। यही अवधिमा एकजना संक्रमितको मृत्यु भएको छ। कपिलवस्तुको कृष्णनगर क्षेत्रमा कोभिडका संक्रमितहरूको उपचार तथा भारत लगायत तेस्रो मुलुकबाट आएका नागरिकलाई राख्ने होल्डिङ सेन्टर निर्माणको काम अन्तिम चरणमा पुगेको छ। नेपाल सरकारको निर्णय अनुसार नेपाली सेनाले कृष्णनगर क्षेत्रमा 1000 जना क्षमताको होल्डिङ सेन्टर निर्माण कार्य सुरु गरेको थियो। नेपाली सेना मार्फत हनुमान कन्स्ट्रक्सन प्रणालीले होल्डिङ सेन्टर निर्माणको ठेक्का पाएको होल्डिङ सेन्टर निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। कृष्णनगर सिमानाकामै 600 बेड र शिवनगरमा 400 बेडको होल्डिङ सेन्टर निर्माण गरिएको हो। उक्त होल्डिङ सेन्टरको लागत 27 करोड 87 लाख रहेको छ। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले होल्डिङ सेन्टर निर्माणको कार्य अन्तिम चरणमा रहेको बताउनु भएको छ। अक्सिजन सप्लाई सिस्टममा समस्या भएकाले मर्मतको काम भइरहेको हुँदा अब केही दिनभित्रै होल्डिङ सेन्टर हस्तान्तरण हुने उहाँले बताउनुभयो। कृष्णनगरमा हाम्रो 100 शैय्याको आइसोलेसन सेन्टर र 900 शैय्याको चाहिँ क्वारेन्टाइन सहितको 1000 शैय्याको होल्डिङ सेन्टर निर्माणको अन्तिम चरणमा रहेको छ र त्यसमा अक्सिजनको सप्लाई सिस्टममा अलिकति समस्या देखेर त्यसलाई चाहिँ बनाउने काम भइरहेछ र सम्भवतः मङ्गलबारसम्म यो हस्तान्तरण हुन्छ र अहिले युज गर्न सक्ने अवस्थामा तयारी अवस्थामा चाहिँ रहेको छ। यसमा कोरोनाको सङ्क्रमण बढ्दै जाने क्रममा सिसिएमसीले निर्णय गरेर होल्डिङ सेन्टरहरू सञ्चालन गर्ने, होल्डिङ सेन्टरहरूमा चाहिँ विदेशबाट आउने यात्रुलाई राख्ने भनेर चाहिँ निर्देशन आउँछ। अहिले चाहिँ तयारी अवस्थामा रहन भन्ने निर्देशन आएको छ र हामी त्यही अनुसार तयारी अवस्थामा बसिरहेका छौँ। निर्माण भएका सबै ब्लकमा बाथरुम, भान्सा, डाइनिङ रुम लगायतको महत्त्वपूर्ण सेवा सुविधा सहित होल्डिङ सेन्टर निर्माण भएको छ। 4 बिघा 16 कट्ठा 5 दूर क्षेत्रफलमा निर्माण गरिएको स्थायी होल्डिङ सेन्टरको 20 वटा छुट्टा छुट्टै ब्लक रहेका छन्। कपिलवस्तुको नारायण दलगढ गोर्सिङेले होल्डिङ सेन्टरको निर्माणको कार्य हेरिरहेको छ। गढले निर्माण कार्यको अनुगमन तथा सुपरिवेक्षण गर्ने गरेको छ। निर्माणको कार्य ढिला सुस्ती अथवा निर्माणको कुरामा सेनाले विशेष ध्यान दिएर निर्माण कार्यलाई सहजता गर्ने गरेको जानकारी गराएको छ। भारतसँग खुला सिमाना भएकाले जिल्लामा प्रत्येक दिन सयौं संख्यामा नेपाली स्वदेश फर्कने क्रम पनि बढ्दै गएको छ। होल्डिङ सेन्टर निर्माणपछि भने जिल्लामा बढिरहेको कोरोना संक्रमणलाई नियन्त्रण गर्न केही सहज तथा सहयोग पुग्ने विश्वास लिएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 2 च्याङ्गठामा पशु हाट बजार सञ्चालनमा आएको छ। विश्व बैंकको 5 करोड ऋण अनुदानमा हाट बजार तयार भएको हो। किसानको सहजताका लागि हाट बजारमा पशु चिकित्सकको समेत व्यवस्था गरिएको छ। किसानलाई गाई भैँसीको बजारीकरणमा सहज होस् भन्ने उद्देश्यका साथ नेपाल लाइभ स्टक सेक्टर इनोभेसनले हाट बजार निर्माण गरेको हो। पशु हाट बजारको सुरुवात सँगै किसानलाई पनि लाभ हुने आयोजना प्रमुख गान्धीराज उपाध्यायले बताउनुभयो। यसले गर्दाखेरि किसानहरू जबसम्म मार्केट बजारको विकास हुँदैन तबसम्म किसानहरूको उत्पादित पशुजन्य पदार्थहरू बिक्री हुँदैन, तबसम्म किसानहरूले यो पेसामा राम्रो गर्न सक्नुहुन्न। त्यही भएर यो बजार भएपछि अब यहाँ लाइभ स्टकको विकास हुन्छ। हाट बजारमा पशु चिकित्सकको व्यवस्था गरिएको छ, जहाँ किसानले ल्याएका पशु चौपाएको निशुल्क उपचार हुने गाउँपालिकाका पशु शाखा प्रमुख गणेश खनालले जानकारी दिनुभयो। अत्याधुनिक पशु हाट बजारमा निशुल्क विशेषज्ञ चिकित्सीय सेवा लिन पाइने भएपछि किसानहरू पनि खुसी भएका छन्। हाट बजारमा पशु चौपाए बिक्री गर्दा उचित मूल्य पाइने र सहज रूपमा बिक्री गर्ने वातावरण तयार भएको किसानको अनुभव छ। धेरै व्यापारीसँग मोलतोल गर्न सकिने भएकाले पनि किसानहरूले आफ्नो उचित मूल्य पाउने विश्वास गरेका हुन्। अब सहज त्यही हुन्छ सर कि जस्तै भैँस ठाँटो भयो भने नपाडा लिए भने त्यसलाई बेच्न भयो भने त सजिलो हुन्छ, टाढा लिएर जान पर्दैन। फेरि दुध खानको लागि किन्न छ भैँसी भने गाउँघरको मान्छेलाई त्यो पनि किन्नमा सजिलो हुन्छ। धेरै सहज भयो, व्यापारी धेरै आउँछ।
धेरै सजिलो भयो। अब गाउँमा व्यापारी आउँदैन, धेरै दाम धेरै माग्छ। यहाँ बजारमा धेरै आउँछ व्यापारी, दाम मिलाएर मिल्छ भैँस। पहिला म हजिदियामा बिक्री गर्दै थिएँ, उहाँ लिँदाखेरि पुलिसहरू तङ गर्छन्, प्रहरीहरू। अब यहाँ भन्दैछन् प्रहरी तङ गर्दैन भने बेच्न किन्नमा सजिलो पर्छ। हाट बजार सञ्चालनका लागि समिति गठन गरिएको छ। सियारी च्याङ्गठाका पशु हाट बजार सञ्चालक समितिले साप्ताहिक हाट बजार अन्तर्गत हरेक आइतबार बजार सञ्चालनमा ल्याउने गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेले बताउनुभयो। हाट बजारमा पशुको स्वास्थ्य जाँच, तिनीहरूको खरिद बिक्री, दाना पानी खुवाउने व्यवस्था गरिएको छ। गाई भैँसी बिक्री नभए केही दिनलाई होल्डिङ सेन्टरमा राख्न सकिन्छ। हाट बजारमा किसान तथा व्यापारीलाई खाजा, खाना र आराम गर्ने स्थल बनेको छ। पशु हाट बजारमा प्राविधिक र व्यवस्थापकीय सेवा गाउँपालिकाले गर्नेछ। उत्पादनशील गाई भैँसी र मासुका लागि पाडो, राँगा र भैँसी राख्ने व्यवस्था छ। पशु हाट बजार 2 बिघा क्षेत्रफलमा फैलिएको छ। यहाँबाट 1000 पशु चौपिया खरिद बिक्री गर्न सकिन्छ। रूपन्देहीबाट मासुका लागि पाडो, राँगो र भैँसी काठमाडौँ, पोखरा र चितवन जान्छ भने उत्पादनशील गाई भैँसी विशेष गरी छिमेकी जिल्लामा लैजाने गरिएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। सल्यानको कालीमाटी गाउँपालिकाको पुतली बजारमा अहिलेसम्म विद्युत विस्तार हुन सकेको छैन। उक्त क्षेत्रमा विक्रम सम्वत 2073 सालदेखि बिजुलीका पोल गाड्न सुरु भएको थियो। सडक निर्माणमा संलग्न ठेकेदारले सडकको काम नसकिदासम्म पोल गाड्न रोक लगाएपछि अहिलेसम्म विद्युत विस्तार अलपत्र परेको छ। 3 वर्ष अघि दर्मा गाउँपालिका 5 का झण्डै 500 घरमा बिजुली पुर्याउने गरी नेपाल विद्युत प्राधिकरणले 1,50,00,000 रुपियाँमा टेन्डर आह्वान गरेको थियो। तर निर्माणको जिम्मा पाएको शाश्वत निर्माण सेवाले पोल र तार गाड्ने काम नसक्दा स्थानीयले अझै बिजुली बाल्न पाएका छैनन्। 10 स्थानीय तह रहेको सल्यानमा दर्जनौं विद्युत विस्तार योजना वर्षौंदेखि अलपत्र परेका छन्। डोटी जिल्लाको बडीकेदार गाउँपालिकामा अझै विद्युत सेवा विस्तार हुन सकेको छैन। डोटीको बडीकेदार गाउँपालिकामा हालसम्म विद्युत लाइन नपुग्दा स्थानीयहरू सोलरकै उज्यालोको भर पर्ने गरेका छन्। विद्युत नहुँदा मोबाइल प्रयोग र सञ्चार सम्पर्कमा समस्या हुने गरेको स्थानीयको भनाइ छ भने प्रशासनिक काममा पनि निकै बाधा पुगेको गाउँपालिकाले जनाएको छ। विद्युत विस्तारका लागि वर्षौं अघि ठेक्का सम्झौता भए पनि ठेकेदारले चासो नदिएको स्थानीयको गुनासो छ। ठेकेदारको लापरवाहीका कारण स्थानीयले शास्ति भोगिरहेको बडीकेदार गाउँपालिकाको कार्यालय जनाएको छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। एक युवतीको नग्न फोटो खिचेर ब्ल्याकमेलिङ गर्दै जबरजस्ती करणी गर्ने प्रयास गरेको अभियोगमा 2 जनालाई रूपन्देही प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 1 जना 17 वर्षीय किशोर सहित गौडहवा गाउँपालिका 9 का 21 वर्षीय जगन्नाथ मल्लाह रहेको प्रहरीले जनाएको छ। सैनामैना नगरपालिकाकी एक युवतीको नग्न फोटो खिचेर सोही फोटो भाइरल बनाइदिने धम्की दिँदै जबरजस्ती करणी गर्न खोजिरहेको बेला उनीहरूलाई प्रहरीको गस्ती टोलीले सैनामैना नगरपालिका साथ देउवा पारबाट पक्राउ गरेको हो। समाचारमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग।
भारतको 15औं राष्ट्रपतिमा चुनिनुभएकी द्रौपदी मुर्मुले शपथ ग्रहण गर्नुभएको छ। द्रौपदी मुर्मुलाई सर्वोच्च अदालतका प्रधान न्यायाधीशले शपथ खुवाउनु भएको हो। मुर्मु आदिवासी समुदायबाट राष्ट्रपति बन्ने पहिलो महिला बन्नु भएको छ। सन् 1958 को जुन 20 तारिखमा ओडिसाको मयूरभञ्ज जिल्लाको अपरबेडा गाउँमा जन्मिनु भएका उहाँ झारखण्डको अल्पसंख्यक सन्थाल जातिबाट प्रतिनिधित्व गर्नुहुन्छ। सत्तारूढ भारतीय जनता पार्टीका तर्फबाट राष्ट्रपति पदको उम्मेद्वार मुर्मुले विपक्षी दलका यशवन्त सिन्हालाई पराजित गर्दै विजयी हुनुभएको हो। रुसले आफ्नो देशका कारण विश्वव्यापी खाद्य संकट उत्पन्न भएको आरोपको खण्डन गरेको छ। रुसी विदेश मन्त्री सेर्गेई लभरोभले आफ्नो देशका कारण विश्वव्यापी खाद्य संकट उत्पन्न भएको आरोपको अस्वीकार गर्नुभएको हो। कूटनीतिक अभियानमा इजिप्टमा रहनुभएका उहाँले अरब लीगका राजदूतहरूको भेलामा पश्चिमा देशहरूमाथि विश्वव्यापी खाद्य सुरक्षामा परेको असरबारे तथ्य तोडमोड भएको दावी गर्नुभएको छ। उहाँले पश्चिमा देश अन्य देशमाथि हावी हुन खोजेको आरोप पनि लगाउनुभयो। रुसले युक्रेनमा आक्रमण सुरु गरिएता अरब र अफ्रिकी देशहरूमा खाद्यान्न अभाव भएको छ भने विश्वभर महँगी बढेको छ। अब आर्थिक समाचार। सल्यानमा गत आर्थिक वर्ष 2078-79 मा 10 स्थानीय तह र 20 सरकारी कार्यालयबाट 2 अर्ब 56 करोड 52 लाख रुपियाँ बजेट फ्रिज भएको छ। विकास योजना र लक्षित वर्गको क्षमता अभिवृद्धिका कार्यक्रम गर्न नसक्दा ठूलो बजेट फिर्ता गएको हो। अघिल्लो आर्थिक वर्ष 2077-78 मा 1 करोड 43 लाख 80 1 करोड अघिल्लो आर्थिक वर्ष 2077-78 मा 1 अर्ब 43 करोड 80 रुपियाँ फिर्ता भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्षमा 40% बढी बजेट फिर्ता भएको कोष तथा लेखा नियन्त्रक कार्यालय सल्यानले जनाएको छ। गत आर्थिक वर्षमा सल्यानका लागि संघीय सरकारबाट 3 अर्ब 80 करोड 80 लाख र प्रदेशबाट 3 अर्ब 25 करोड 36 लाख 63 हजार गरी कुल 7 अर्ब 10 करोड 36 लाख बजेट विनियोजन भएको थियो। शेयर बजार परिसूचक नेप्से आज 54.45 अंकले बढेर 2132.96 बिन्दुमा पुगेको छ। आज 214 वटा कम्पनीका 79,44,000 किता शेयर 4 अर्ब 10 करोड 68 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 15 करोड 29 लाख र अरुण कावेली जलविद्युतको 14 करोड 52 लाख रुपियाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। नेपालले साफ अन्डर 20 च्याम्पियनशिप पुरुष फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा आज भएको उद्घाटन खेलमा मालदिप्सलाई 4-0 गोल अन्तरले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। मालदिप्स विरुद्ध नेपाललाई सहज जित दिलाउन दिपेश गुरुङ, सुगम सुवाल, कृतिश रन्त छुन्जु र मनज्ञ नकर्मीले एक गोल गर्नुभयो। मालदिप्स विरुद्ध एकतर्फी खेल पस्किएको नेपालले 42औं मिनेटमा दिपेशको गोलबाट सुरुवाती अग्रता बनाएको थियो। दोस्रो हाफमा नेपालले थप 2 गोल गर्यो। नेपालले अन्य थुप्रै गोलको अवसर गुमाएको थियो। मालदिप्सले पनि केही अवसरलाई खेर फालेको थियो। जितसँगै नेपालले पहिलो खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। च्याम्पियनशिपमा आयोजक भारत र नेपालसँगै मालदिप्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। अब नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग बुधबार खेल्नेछ। Take that any day. Chance for Nepal to score another goal. The cross comes in. Still the ball is in play and Nepal scores the 4th goal. This is uncharted and this is just amazing. अब मौसम।
आज देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका केही स्थानमा र अन्य भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको समेत सम्भावना रहेको छ। प्रदेश 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान विभागले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। साफे मार्तडी सडक खण्डमा वर्षेनी दोहोरिने समस्या हट्न सकेन। बाजुराको आमकोटमा सडक अवरुद्ध, सञ्चालनका लागि 1 महिनाभन्दा बढी समय लाग्ने। दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले दाङमा सवारी चालकको निशुल्क स्वास्थ्य परीक्षण। अधिकांश चालकमा उच्च रक्तचापसँगै दृष्टि दोषको समस्या। परीक्षण गरिएका मध्ये झण्डै 12% कोरोना संक्रमण पुष्टि। आज 568 जना थपिए। निको हुने दर कम हुँदा सक्रिय संक्रमितको संख्या बढी। आफ्नो देशका कारण विश्वव्यापी खाद्य संकट उत्पन्न भएको आरोपको रुसद्वारा खण्डन। पश्चिमा देश अन्य देशमाथि हावी हुन खोजेको दाबी। र 20 वर्ष मुनिको साफ च्याम्पियनशिप पुरुष फुटबल प्रतियोगितामा नेपालको सुखद सुरुवात। उद्घाटन खेलमा नेपाल मालदिभ 4-0 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।